प्रभु यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आउनुहोस् आजको संगति हामी सुरु गर्नेछौँ। हामी सबैजना जो आफ्नो घरमा या कुनै पनि ठाउँमा हामी भएर कसैले भिडियो पनि हेरिरहेछौँ होला, कसैले हामी सुनेर पनि हामीले स्तुति हामी अब संगतिमा हामी सहभागी हुँदैछ। आउनुहोस् अब हामी कोरसहरू, गीतहरू अनि भजनहरू गाएर हाम्रो आजको संगतिलाई हामी सुरु गर्नेछौँ। सर्वप्रथम हामी 89 नम्बरको कोरस गाउनेछौँ अनि हाम्रो संगतिलाई हामी अगाडि बढाउनेछौँ। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ। उनैको मलाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा, होसना गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। हुन्छ, हामीले यो कोरसलाई पनि एकदमै असल प्रकारले गाउन सक्यौँ। हामी यसै गरी अर्को कोरस पनि गाउनेछौँ, कोरस नम्बर 310। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हो हो हो
हामीले असल प्रकारले यो कोरसहरूलाई हामीले गाउन सक्यौँ। अब हामी सुरुको प्रार्थना गर्नेछौँ र यो सङ्गतिलाई प्रभुको हातमा राख्नेछौँ र सुरुको प्रार्थना म आफै गर्नेछु। महान जिउँदो जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि साँच्चीकै हामीलाई तपाईँले यसरी भेला गराउनु भयो सबैजनालाई। अनि हामी आफ्नो जस्तो सुकै अवस्थामा भए तापनि तपाईँले हाम्रो हरेक परिस्थितिहरूमा तपाईँले हामीलाई चाहिँ जुटाउनु भएको छ, जुराउनु भएको छ। अनि तपाईँले हामीलाई यसरी भेला गराउनु भएको छ पिता। साँच्चीकै एकदमै असम्भव परिस्थितिहरूमा तपाईँले बाटो देखाउनु हुने र सम्भव बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद, यो माध्यम हामीलाई दिनुभएको छ। अनि यसरी हामी भेला हुन सक्यौँ। घर घरबाट तपाईँलाई हामी तपाईँको भजन कोरसहरू गाएर स्तुति प्रशंसा अनि वचनहरूमा हामीले यसरी सहभागी हुनुभएको हामी धेरै तपाईँमा हामी धन्यवादी छौँ। अनि साँच्चीकै हामी धेरैजना कतिजना अझै पनि आउन सकेका छैनौँ होला, फेरि पनि तपाईँले अर्को हप्ता हामीलाई यसै गरी भेला गर्नुहोस्। अनि सुरुदेखि अन्तसम्म यो आजको सङ्गति तपाईँको हातमा हामी राख्दछौँ, माग्छौँ यो छोटो बिन्ती प्रार्थना यीशु ख्रीष्टको नाममा, आमेन। आउनुहोस् अब हामी भजनहरू हामी गाउनेछौँ। हामी सुरुमा 515 नम्बरको भजन गाउनेछौँ। सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गका मालिक, तपाईँको नाम उच्च सारा
हुन्छ, हामीले यो भजनलाई एकदमै राम्रोसँग गाउन सक्यौँ। अब हामी एउटा अन्तिम भजन फेरि पनि गाउनेछौँ अनि 525 नम्बरको यो भजनलाई हामी गाउनेछौँ। फुटेर होइन जुटेर, लडेर होइन मिलेर, परिचय प्रेमको प्रचार्नु छ नमुना, यीशुको देखाउनु छ। फुटेर होइन जुटेर, लडेर होइन मिलेर, परिचय प्रेमको प्रचार्नु छ नमुना, यीशुको देखाउनु छ। बढेर जाऊ जितेर आऊ, अखडा शैतानको छिन भरमा झुकेर आऊ, कुरामा आऊ, झुकेर आऊ, कुरामा आऊ। विश्वासी हामी एकताको गाँठोमा, विश्वासी हामी एकताको गाँठोमा। फुटेर होइन जुटेर, लडेर होइन मिलेर, परिचय प्रेमको प्रचार्नु छ नमुना, यीशुको देखाउनु छ। गएर जाऊ गाएर आऊ, प्रशंसा प्रभुको एक स्वरमा सम्झेर आऊ, प्रेममा आऊ, सम्झेर आऊ, प्रेममा आऊ। विश्वासी हामी येशूको आह्वानमा, विश्वासी हामी येशूको आह्वानमा। फुटेर होइन जुटेर, लडेर होइन मिलेर, परिचय प्रेमको प्रचार्नु छ नमुना, यीशुको देखाउनु छ। अब हामी कोरस र भजन सबैलाई यही राख्नेछौँ अनि आजको सङ्गतिको एउटा मुख्य भागमा हामी जाँदैछौँ, स्तुति प्रशंसाको भाग। अनि यो स्तुति प्रशंसाको भागलाई अगाडि बढाउन हुन म हाम्रो कोयर झुन्डलाई हामी अनुरोध गर्न चाहन्छौँ। सबैजना प्रभु नाममा जय मसीह। हामी स्तुति प्रशंसा अनि आराधनाको समय आइसकेका छौँ। त्यस कारणले गर्दा आफ्नो हृदयदेखि हामी उहाँलाई जय जयकार अनि प्रशंसा चढाउँ। आफ्नो हृदयको भेटीहरू सबै परमेश्वरको चोखो वेदीमा हामीहरू चढाउँ अनि परमेश्वरले जय जयकार अनि प्रशंसा गरौँ, उहाँलाई महिमा चढाउँ, उहाँको नामको स्तुति अनि आराधना गरौँ। किनभने परमेश्वरले हामी सबैजनाको यो हाम्रो हृदयको भेटीहरू सुन्नुहुन्छ अनि उहाँले सुनि ग्रहण गर्नुहुन्छ अनि हामीलाई आनन्दले भर्नुहुन्छ। त्यस कारणले परमेश्वरको नामको जय जयकार अनि प्रशंसा गरौँ। परमेश्वरको चोखो वेदीमा भन्ने कोरस गाउँदै अनि रमाउँदै ताली बजाउँदै उफ्रँदै हामी परमेश्वरलाई यो स्तुति प्रशंसा अनि आराधना चढाउनेछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सहारा हृदयले, मेरो सहारा
वेदीमा चढाउँछु यो मेरो जीवन मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति अन्धकारमा पनि ज्योति दिने अन्धकारमा पनि ज्योति दिने तपाईलाई महिमा हो तपाईलाई महिमा हो परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन उचाल्छु मेरा यी हात उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई मेरो सहारा हृदयले मेरो सहारा हृदयले तपाईलाई जय जयकार होस् तपाईलाई जय जयकार होस् परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन आउनुहोस् हाम्रो चोखो वेदी लिकिन परमेश्वरको चरणमा हामीहरू जानेछौँ अनि उहाँको वेदीमा हाम्रो सम्पूर्ण कुराहरू हामी अर्पण गर्नेछौँ हाम्रो धन्यवादको हाम्रो स्तुति प्रशंसाको हाम्रो आराधनाको भेटी उहाँले चढाउनेछौँ ओ पिता पुत्र पवित्र आत्मा परमेश्वर तपाईँलाई जे जे कहानी प्रशंसा गर्दछु परमेश्वर तपाईँलाई महिमा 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 चढाउँदछु तपाईँलाई उचाल्दछु पवित्र आत्मा परमेश्वर किनभने तपाईँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ तपाईँ दयाको खानी हुनुहुन्छ तपाईँ पवित्र आत्मा परमेश्वर अन्धकारको निम्ति ज्योति हुनुहुन्छ मेरो मार्ग देखाउनु हुने परमेश्वर हुनुहुन्छ आउनुहोस् हाम्रो हृदयहरू खोलौँ पवित्र आत्मा परमेश्वरलाई हाम्रो हृदयहरू सुक्खा हृदयहरू परमेश्वरको वेदीमा हामी चढाउँ अनि परमेश्वरलाई जय जयकार अनि प्रशंसा गरौँ ओ हालेलुया हालेलुया पवित्र आत्मा येशू हालेलुया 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 परमेश्वरको नामको जय जयकार प्रशंसा गरौँ उहाँको नामको आराधना गरौँ हाम्रो सबै समस्याहरू हाम्रो सबै दुखाइ कष्ट अनि सबै रोगहरू उहाँको चोखो वेदीमा हामी अर्पण गरौँ अनि परमेश्वरले हामी प्रत्येकजनालाई यो सबै कुराहरूदेखि छुटकारा दिनुहुन्छ अनि पवित्र आत्मा परमेश्वरको नामको जय जयकार अनि प्रशंसा हुन्छ ओ यस लोर्ड हालेलुया सुखा भयो मरुतुल्य के भो जीवन अमूल्य कहाँ गयो हरियाली बाँझो भयो धरती वर्षा प्रभु वर्षा फेरि आत्मा हामी माथि भर प्रभु भर फेरि
शैतान हाम्रो गर्छ उपहास पठाऊ त्यो हुरी बता पाप हाम्रो गर्छौँ स्वीकार फर्काऊ हाम्रो अधिकार हँसाऊ प्रभु हँसाऊ फेरि पुछ आँखा हाम्रो सजाऊ प्रभु सजाऊ फेरि उजाड जीवन हाम्रो साँच्चै नै प्रभु हामीलाई फेरि हाँसो दिनुहुने अनि हाम्रो आँखाको आँसुहरूलाई पुछिदिनुहुने तपाईँ हुनुहुन्छ अनि हामीलाई फेरि पनि उजाड जीवनबाट हरियाली जीवन बनाउनु हुने केवल तपाईँ मात्रै हुनुहुन्छ। यसको लागि तपाईँलाई जय जयकार प्रशंसा अनि आराधना चढाउँदछु, तपाईँलाई महिमा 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 भन्दछु। यो सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै तपाईँलाई स्तुति प्रशंसा अनि आराधना अनि भक्ति चढाउँदै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामीले एकदमै मिठो समय स्तुति प्रशंसामा हामीले बिताउन सक्यौँ। यो समय अगुवाई गरिदिनु भएकोमा धेरै धन्यवाद। अब हामी मण्डलीको सूचना तथा गतिविधिको समयमा हामी जाँदैछौँ र यो भाग लिन म अनुरोध गर्न चाहन्छु आदरणीय डिकन दीपक दाजुलाई। यहाँहरू सबैलाई जय मसीह। आजको यस अनलाइन सेवामा नेपालका विभिन्न ठाउँबाट र विश्वका विभिन्न ठाउँबाट सहभागी हुनुहुने सम्पूर्ण मण्डलीका दाजुभाइ दिदीबहिनी र विश्वासीजनहरू सबैलाई आजको यस अनलाइन सेवामा स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। पूर्व सूचना भएअनुसार दशांश भेटी जो उठाएर हजुरको घरमा राख्नु भएको छ सुरक्षित राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेदेखि सञ्चालन भइराखेको छ। हजुरले आफ्नो नानीहरूलाई विशेष बाल सङ्गतिमा राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी दिदीबहिनी सङ्गति पनि प्रत्येक दिन अनलाइनबाट भइराखेको छ। हजुरहरू जो जति सक्नुहुन्छ टाइम छ हजुरहरूले यो दिदीबहिनी सङ्गतिमा सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। र थप केही कुरा हजुरहरूलाई जान्नु छ र यो दिदीबहिनी सङ्गति बारेमा केही कुरा बुझ्नु छ भने दिदीबहिनी उपसमितिका अध्यक्ष श्रीमती मन्जु थापा यदि हुनुहुन्छ उहाँलाई हजुरहरूले सम्पर्क गरिकन यस सेवामा हजुरहरू सहभागी हुन सक्नुहुनेछ। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजेदेखि जुन एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ हजुरहरू यो सेवामा सहभागी भइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 रोगको लक्षणसँग मिल्दोजुल्दो लक्षण कोही कसैमा देखिएमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नु हुन अनुरोध गर्न चाहन्छौँ। साथै हजुरको नजिक जो जति अगुवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँले सम्पर्क गर्नु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 का बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि सदा जसले निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कुनै पनि समस्या भएमा मण्डलीका अगुवाहरूलाई हामीलाई हजुरले तुरन्त सम्पर्क गर्नु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका मण्डलीका दाजुभाइ तथा दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
केही बिरामीहरूको प्रार्थनाको अनुरोध गर्नुभएको छ। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोध आएको छ। नवोदय ज्योति मण्डली बाँसबारीको सदस्य श्रीमती कोडिनी बस्याको केही दिन अगाडि स्तनको अपरेसन भई हाल घरमा आराम गरिराख्नु भएको छ। उहाँको सुस्वास्थ्यको लागि निरन्तर प्रार्थना गरिदिनु हुन मण्डलीमा खाली प्रार्थनाको अनुरोध गर्नुभएको छ। पास्टर हिमाल थापाज्यूको लागि निरन्तर प्रार्थना गरिदिइराख्नु भएको छ। अझ पनि उहाँलाई हजुरको प्रार्थनाको खाँचो छ। उहाँको सुस्वास्थ्यको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्नुभएको छ। जयन्त सापकोटा आमाको स्वास्थ्यको लागि पनि निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरी थापा दिदीको ढाडको समस्या भएको छ र दिदीको ढाडको दुखाइको निम्ति प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्नुभएको छ। दिदीको निम्ति पनि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अरू पनि थुप्रै घरमा हस्पिटलमा बिरामीहरू हुनुहुन्छ, उहाँको सुरक्षाको लागि पनि निरन्तर प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आजको लागि सूचना यति नै छ र हजुरको केही सूचना भएमा हामीलाई बिहिबार भित्रमा मण्डलीका पास्टर हिमाल थापाज्यूलाई अथवा मलाई हजुरहरूले आफ्नो सूचना टिपाउन सक्नुहुनेछ। बिहिबारभित्र हजुरले आफ्नो सूचना टिपाइदिनु भयो भने हामीले यो रेकर्ड गरेर यी सबै कुराहरू मिलाउनलाई धेरै सजिलो हुनेछ। हुन्छ, आजको सूचनाबाट बिदा हुन चाहन्छु। केही बाँकी छुटपुट केही सूचना भएमा वक्ताले अथवा सञ्चालकले हजुरको बिचमा राख्नुहुनेछ। हजुरबाट बिदा हुन चाहन्छु। सुरक्षित रहनुहोस्। केही समस्या भएमा हामीलाई सम्पर्क गर्नुहोस्। हस् त, यहाँ सबैलाई पुनः जय मसी। हुन्छ, अब हामी भेटी उठाउनेछौँ। हामी जसरी अहिले घर घरमै हाम्रो भेटीहरूलाई सङ्कलन गरिरहेका छौँ, हामी आज पनि यस्तै गर्नेछौँ र हामी यो भेटीको लागि हामी 35 नम्बरको कोरसलाई अतिरिक्त बाल कोरसबाट चाहिँ हामी गाउनेछौँ। चाँदी मसित छैन, तर देख्छ म तँलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाममा हिँड्डुल गर। हिँड्दै उफ्रदै स्तुति गर्दै, हिँड्दै उफ्रदै स्तुति गर्दै, नासरतको येशू ख्रीष्टको नाममा हिँड्डुल गर। हिँड्दै उफ्रदै स्तुति गर्दै, हिँड्दै उफ्रदै स्तुति गर्दै, नासरतको येशू ख्रीष्टको नाममा हिँड्डुल गर। हुन्छ, हामी अब भेटी पनि उठाएका छौँ। अब हामी वचनको भागतिर पनि हामी अब जाँदैछौँ। आजको वचनको भाग अनि त्यसपछि भेटीको निम्ति प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु हाम्रो आदरणीय आन्टी पुलामाया आन्टीलाई। उहाँले भेटी अनि त्यसपछि वचनको निम्ति चाहिँ हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ। सबै मण्डल परिवारलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ भेटी र वचनको निम्ति। परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको सेवा सङ्गति तपाईँ परमेश्वरले साइड गर्नुभयो। तपाईँ परमेश्वर उपस्थिति हुनुभयो। आज विश्रामको दिनमा तपाईँले आशिष दिनुभयो। आज जति नै हामीले सेवा सङ्गति गरेका छौँ, परमेश्वर तपाईँले आशिष दिनुभयो। अनि प्रभु तपाईँलाई महिमा प्रशंसा चढाउनलाई तपाईँले साइड गर्नुभयो। क्वारहरूलाई आशिष दिनुभयो। सबै परिवारलाई आशिष दिनुभयो। धन्यवाद छ परमेश्वर। आज जहाँ जहाँ बसेर तपाईँको सेवाकाई भइरहेको छ, परमेश्वर तपाईँको उपस्थिति राखिदिनु। परमेश्वर पिता, हामी बिन्ती गर्छौँ परमेश्वर, तपाईँ यति ठुलो महान परमेश्वर हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनुग्रह परमेश्वर। आज संसारमा एक नाशमा देख्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। आज नवोदय मण्डलीमा तपाईँको सेवाकाई भइरहेको छ, परमेश्वर तपाईँले आशिष दिनु। प्रत्येक मण्डललाई आशिष दिनु। विशेष प्रार्थना चढाउँछौँ। आजको भेटी तपाईँ परमेश्वरको हातमा समर्पण गरेका छौँ। परमेश्वर भेटी तपाईँ लिनुहोस्। दशंशा जतिले दिइरहेका
आएका छौँ परमेश्वर तपाईँले ग्रहण गर्नु। ओ परमेश्वर तपाईँको महिमाको निम्ति यो भेटी र दशंशलाई तपाईँले ग्रहण गर्नुहोस् परमेश्वर पिता। अनि आफ्नो घर घरमा बसेर आफ्नो कोठा कोठामा बसेर तपाईँको महिमा भइरहे तापनि तपाईँ परमेश्वरको आज तपाईँको महिमा गर्नुलाई तपाईँले सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद छ परमेश्वर। आजको वचन ल्याउने दास छोरा तपाईँको हातमा दिनेछौँ। तपाईँले सिदेखि पाउसम्म अभिषेकले खन्याउनुहोस् प्रभु। अनि उहाँको ओठमुखमा तपाईँले सहायता गर्नु, पवित्र आत्माको भरपूर जीवन दिनुहोस्। वचन तपाईँ नै स्वयं आफै परमेश्वर हुनुहुन्छ, मानिस त एउटा माध्यम मात्रै हो। तर परमेश्वर पिता यो वचन बोल्दाखेरि प्रभु अनि सुन्ने कान हृदयलाई पनि तपाईँले खोलिदिनुहोस्। कुन एउटा कानले सुनेर एउटा कानले उडाउनु होइन, तर परमेश्वर पिता त्यो वचन सुनेर आफ्नो जीवनमा लागू गर्न सकौँ। अनि ढुङ्गाको पातीलाई निकालिकन मासुको पाती दिनुहोस्। तपाईँको वचन सुनेर पालन गर्ने छोराछोरी तपाईँले बनाउनुहोस् प्रभु। जहाँबाट सुने तापनि तपाईँको वचन हो परमेश्वर, तपाईँको वचनलाई मनन गर्नु सकौँ परमेश्वर। हामी जहाँ तहीँ छौँ, छरेका छौँ परमेश्वर, नेपालमा विदेशमा हरेक ठाउँको सन्तान तपाईँले एक ठाउँमा राखेर यो जुमको सङ्गति दिनुभएको छ। तपाईँलाई धन्यवाद छ परमेश्वर। सबै कुरा तपाईँले नै सहायता गर्नुभयो। आज यस्तो यो सङ्गति नभएको भए हामी कहाँ थियो, कति टाढा थियो, तर हामी नजिक भएर मण्डली परिवारसँग मिलेर आज सङ्गति गर्नु पाएको छौँ परमेश्वर। तपाईँलाई लाखौँ करोडौँ धन्यवाद दिन्छौँ परमेश्वर। आज यो सबै योजना तपाईँकै हातमा छ परमेश्वर। आज जतिसुकै लकडाउन भए तापनि तपाईँको सेवाकाई भइरहेको छ। तपाईँलाई धन्यवाद। अझ पनि यो चाँडैभन्दा चाँडै यो लकडाउन खोल्नु सकोस्, मण्डलीमा सबै एकता भएर सेवाकाई गर्नुलाई तपाईँले सहायता गरिदिनु। धन्यवाद चढाउँछौँ परमेश्वर। यो सबै कुरा तपाईँ जान्नुहुन्छ परमेश्वर। आज सारा मण्डलमा तपाईँको सेवाकाई भइरहेछ। आफ्नै ठाउँमा आफ्नो आफ्नो एरियामा बसेर तपाईँको नाउँलाई उचालिरहेको छौँ। तपाईँले सुनिरहनु भएको छ परमेश्वर। तपाईँलाई धन्यवाद। आज यो अस्ट्रेलियामा पनि धेरै सेवाकाई भइरहेको छ। तपाईँलाई धन्यवाद। देश देशमै तपाईँको सेवाकाई भइरहेको छ। तपाईँलाई धन्यवाद छ। धन्यवाद छ परमेश्वर। यो सम्पूर्ण बिन्ती प्रार्थना चढाउँछौँ, आशिष माग्छौँ प्यार गर्ने येशू ख्रिस्टको नाउँमा, आमेन। जय मसीह। आन्टीलाई धेरै धन्यवाद, प्रार्थना गरिदिनु भयो। अब हामी वचनको भागमा अगाडि बढौँ र आजको वचनको भाग लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर अङ्कल एलिया अङ्कल। अनि उहाँले यो समय अगाडि बढाउनु हुनेछ र अन्तिमको आशीर्वादको प्रार्थना पनि उहाँले नै गरिदिनुहुन्छ। जय मसीह। सबैलाई जय मसीह। आज परमेश्वरको वचन लिएर तपाईँहरूको समक्ष फेरि आइपुगेको छु। परमेश्वरलाई धेरै धन्यवाद होस्। तपाईँहरू सबैजनालाई यो अनलाइन वचनको सेवाकामा स्वागत गर्न चाहन्छु। साथै देश विदेशबाट पनि हेरिरहनु भएको, सहभागी भइरहनु भएका हाम्रा प्रिय दाजुभाइ दिदीबहिनीहरू, नानीहरू जो जतिजना हुनुहुन्छ, यहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। आउनुहोस् आजको वचनतिर हामी गइहालौँ, समय खेर नफालौँ। पहिलो पत्रुस 5 अध्यायको 7देखि 10सम्मका खण्डलाई हामी हेर्नेछौँ। फर्स्ट पिटर च्याप्टर 5 7 to 10। म तपाईँहरूको लागि पढेर सुनाउन चाहन्छु। आफ्नो आफ्नो बाइबल तपाईँले खोल्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागर हो। तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छन्। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्, आमेन।
आउनुहोस् हामी सबैजना एकछिन प्रार्थना गरौँ यस वचनको लागि र परमेश्वरसँग यसको अभिषेक मागौँ र आशिष मागौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ यस समयको लागि र यस वचनको सेवकाई जो अनलाइनबाट हुँदैछ यसको लागि पनि तपाईँलाई धन्यवाद छ प्रभु। आजको वचन सुरुदेखि अन्तसम्म तपाईँ भइदिनुहोस् प्रभु। यस वचन पवित्र धर्मशास्त्र जो दुईधारे तरवार हो अनि यस दुईधारे तरवारलाई प्रभु स्वीकार गर्नको निम्ति हाम्रो हृदयमा राख्नको निम्ति यस दुईधारे तरवारबाट निस्केका कुराहरू हाम्रो हृदयमा राख्नको निम्ति सहायता गरिदिनुहोस्। हामीको हृदयको आँखा खोलिदिनुहोस्, हृदयको कान खोलिदिनुहोस् प्रभु। हामीहरूको व्यवहारिक हृदय बनाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्यार प्रभु। यस कारण गर्दा यस वचनमा तपाईँको आशीर्वाद भएको होस्, अभिषेक भएको होस्। म होइन प्रभु, मेरो बल बुद्धि सिप कला होइन प्रभु, तर तपाईँको उपस्थितिमा तपाईँ आफै हामीसँग बोल्नुहोस् र आज हामीलाई सिकाउनुहोस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन। फेरि पनि धेरै धन्यवाद। हामी यस वचनमा सिधै जानेछौँ। गएको समयमा पनि जब मेरो पालो भएको थियो अनि त्यस पालोमा पनि मैले तपाईँलाई यही खण्डबाट केही कुराहरू बताएको थिएँ, मैले पाएको आशिष तपाईँहरूसँग बाँडचुँड गरेको थिएँ। सायद तपाईँहरूले त्यो कुरा याद गर्नुभयो होला। अनि गएको समयमा चिन्ताको विषयमा तपाईँहरूसँग मैले बाँडचुँड गरिरहेको थिएँ अनि वचनले जसरी भन्दछ तिमीहरूका सारा फिक्री अर्थात् सारा चिन्ता उहाँलाई सुम्पिदेऊ। अनि यो चिन्ता भन्ने कुरो हिजो आज हामी मानिसहरूको जीवनमा धेरै बढेको छ। हामीलाई त्यो खालको परिस्थितिमा उभ्याएको छ लकडाउन, जसले संसारै नै एकदमै बन्दी गर्ने कुरामा आएको छ। अनि यो भाइरसको कारणले गर्दाखेरि मानिसहरू बडो चिन्तित भएको छ, मानिसहरू बडो पीडित भएका छ। धेरै हाम्रा आफन्तहरूले, हाम्रा मानिसहरूले ज्यान गुमाइसकेको छ अनि हामीलाई अति चिन्ता अनि लागेको छ र पीडामा हामी छौँ। यस कारणले गर्दा चिन्ताले मानिसलाई बडो निराश बनाएको कुरा मैले गएको समयमा पनि तपाईँलाई भन्दै थिएँ। चिन्ताले मानिसलाई बडो अशान्ति बनाएको कुराहरू पनि तपाईँलाई मैले भन्दै थिएँ। अनि चिन्ताले मानिसको हृदयमा बडो नकारात्मक सोचहरू ल्याएको कुराहरू पनि तपाईँहरूसँग मैले बाँडचुँड गर्दै थिएँ प्रिय हो। किनकि यो चिन्ताले गर्दाखेरि संसारलाई नै डामाडोल बनाइरहेको छ, संसारलाई नै पीडित बनाइरहेको छ। भाइरसको चिन्ताको कारणले गर्दाखेरि अहिलेसम्म यसको औषधि उपचार पत्तो लागेको छैन। तर यस बखतमा परमेश्वरको वचनले के भन्दछ भने सारा फिक्री एउटा कुरा मात्र होइन, एउटा कुराको चिन्ता मात्र होइन, सारा चिन्ता हगि सारा फिक्री उहाँलाई सुम्पिदिए। हामीमा भएको फिक्री, हामीमा भएको चिन्ता, सम्पूर्ण कुराहरू उहाँको हातमा राखिदेऊ, उहाँलाई सुम्पिदेऊ भनेर परमेश्वरको वचनले भन्दछ प्रिय हो। अनि आज यो चिन्ता सारा फिक्री ल्याउने जो दियाबलस छ यहाँनिर भनेको छ सचेत रहो। 8 पदमा सचेत रहो, जागा रहो, तिमीहरूका शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिझै खोजी हिँड्छ र यसरी विश्वासमा दरिलो भएर त्यसको विरोध गर भनेर परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ। प्रिय तपाईँलाई थाहा छ यो एउटा महामारीको कुरा छ अनि बाइबल धर्मशास्त्रले घरिघरि हामीलाई यो महामारी, रूढी, अनेक प्रकारका रोग अनि संसारका अन्तिम समयमा संसारमा आउने अनेक प्रकारका आपद विपदका कुराहरू, प्राकृतिक प्रकोपका कुराहरू बाइबल धर्मशास्त्रले हामीलाई घरिघरि बताइ नै रहेको छ। अनि यो महामारीको कुराहरू पनि बाइबल धर्मशास्त्रले बताएको छ। अनि त्यो महामारीमा, ती मध्ये एउटा महामारीमा हामी छौँ। अनि बाइबल धर्मशास्त्रले भन्दछ यो त एउटा सुरुवात मात्रै हो, यो त सुरुवात मात्रै हो। महामारी सङ्कटको समय त अझै कति डरलाग्दो सङ्कटको सामना गर्नुपर्छ मानिसले भन्ने कुरो परमेश्वरको वचन बाइबल धर्मशास्त्रले बताइरहेको छ। अनि प्रिय तपाईँलाई थाहा छ
यो सङ्कष्टको कुराहरू, यो दुःखको कुराहरू, यो कष्टको कुराहरू, यो महामारीका कुराहरू कसले ल्यायो, कसरी मानिसको माझमा यो पृथ्वीमा यो कुरा भयो भन्दाखेरि परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ शैतानको काम हो। शैतानले तपाईँ म मानिस जातिलाई, यानि कि परमेश्वरको शत्रु शैतानले हामी सम्पूर्ण मानिस जातिलाई नाशमा डोर्याउन खोजिरहेको छ, नाशमा पुर्याउन खोजिरहेको छ। अनि कतिजनालाई नाशमा पुर्याइ पनि सकेको छ, डोर्याइ पनि सकेको छ। ए प्रियो, यस कारणले गर्दाखेरि यो शैतानको काम हो। अनि तपाईँ अनि मलाई पनि हाम्रो विश्वासलाई कमजोर बनाएर, है, हाम्रो शरीरलाई कमजोर बनाएर, आत्मालाई कमजोर बनाएर, प्राणलाई कमजोर बनाएर उसले हामीमाथि विजयी बन्न खोज्छ, उसले हामीलाई जित्न खोज्छ र हामी मानिस जातिलाई नाश पार्न खोजिरहेको छ भन्ने कुरा परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ। अनि यसै सन्दर्भमा तपाईँ र मैले कसरी यो शैतानको यो विनाशकारी कुराहरूबाट अर्थात् शैतानले ल्याएका अनेक युक्ति योजनाबाट हामीले कसरी विजय पाउँछौँ भन्ने कुरा परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ। यहाँनिर भन्दछ विश्वासमा दरिलो भएर त्यसको विरोध गर भनेर तपाईँको र मलाई भन्दछ। विश्वास गर्नेहरूले हामीले गरेको विश्वासमा दरिलो भएर, एकदम बलियो भएर प्रियो त्यसको विरोध गर्नुपर्दछ। अनि जब तपाईँ र म हामी विश्वासमा बलियो भएर विरोध गर्छौँ, शैतान कुनै पनि हालतले तपाईँ म माथि विजय हुने छैन। तर त्यो माथि हामी विजयी भएर परमेश्वरको महिमा गर्दै अगाडि बढ्नेछौँ। अनि संसारमा भएका सम्पूर्ण मानिस जाति शैतानमाथि विजय पाओस् भन्ने परमेश्वरको इच्छा छ। प्रियो, शैतानको काम के? शैतानको काम नाश पार्ने काम। हामी मानिस जातिहरूमा भन्ने गर्छौँ नि, हगि सबजनाले भन्ने गर्छ, कुनै कसैले दुःख कष्ट दिने कामहरू गर्यो, एकदमै कुकरमा कामहरू गर्यो, नराम्रो घिनलाग्दो कामहरू गर्यो भने यो त शैतानै हो यार भनेर पनि भन्छौँ नि मान्छेले, है। शैतानको काम के हो भन्दा नाश पार्नु, परमेश्वरको सृष्टिलाई नाश पारेर परमेश्वरलाई देखाउनु र परमेश्वरमाथि विजय पाउनु। तर हामीलाई थाहा छ हाम्रो परमेश्वर शैतानमाथि विजय पाउने परमेश्वर हो। अनि त्यो विजय पाउने परमेश्वरले तपाईँ र मलाई पनि विजय दिनु चाहनुहुन्छ। अनि हामी कसरी शैतानमाथि विजय पाउँछौँ त? परमेश्वरको वचनले स्पष्ट रूपमा भनेको छ कि हामी हाम्रो विश्वासमा दरिलो हुनुपर्छ। हाम्रो विश्वासमा दरिलो भएर हामी शैतानमाथि विजय पाउँछौँ। यी दिनहरूमा हामी धेरैजनामा सायद कमजोर भएका छौँ होला, अप्ठ्यारो स्थिति छ, घटी कमी छ, पुग नपुग छ, चिन्ता फिक्री छ। प्रियो, हामीलाई यस्तो दुःख यस्तो कष्टको समयमा हामी आइपुगेका छौँ। तर पनि प्रियो, यही चिन्ताको कारणले गर्दा, यही दुःख कष्टको कारणले गर्दा शैतानले हामीमाथि विजय पाउन खोज्छ, विजय गर्न खोज्छ। प्रियो, शैतानले कसरी तपाईँ म माथि विजय पाउँछन् भने शैतानले बडो होसियारसँग यहाँनिर के भनेको छ, गर्जने सिंह झैँ, है, शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ खोजी हिँड्छाडे। के खोजी गरेको? त्यसले कस्तो खालको कुरा खोजी गरेको? तपाईँ र मेरो कमजोरीको खोजी गर्छ उसले। तपाईँ र मेरो कमजोरी के छ, है? धेरै कमजोरी हुन्छ मानिसको जीवनमा। हामी भुल गल्ती अधर्म गर्ने पापमय जीवन बिताएका मानिसहरू, त्यो गुण हाम्रो ख्रीष्ट यीशुको रगतले तपाईँ र मेरो पापहरू धुई पखाली शुद्ध पारे तापनि त्यो गुण हामीसँग भएको कारणले गर्दा हामीभित्र धेरै कमजोरीहरू छ। ममा एक प्रकारको कमजोरी छ, तपाईँमा एक प्रकारको कमजोरी छ। अनि ती कमजोरीहरू चाहिँ शैतानको पक्षमा रहने कुराहरू हुन्। कसैलाई लोभ लाग्ने कमजोरी होला, है, कसैलाई रिस उठ्ने कमजोरी होला, कसैलाई डाह गर्ने कमजोरी होला, कसैलाई झगडा गरिहालौँ, मारपिट गरिहालौँ भन्ने कमजोरी होला, कसैको धेरै बोल्ने, सोच विचार नगरी प्याचे बोलिहाल्ने कमजोरी होला। हामी कल्पना गरौँ, हामी विचार गरौँ, यस्ता खालका कमजोरीहरू, है, तपाईँ हामीमा व्याप्त छ।
मेरोमा भिन्दै कमजोरी छ, तपाईँमा भिन्दै कमजोरी छ। अनि त्यही कमजोरीको खोजी शैतानले गर्छ। जति बेला त्यो कमजोरी फेला पार्छ उसले, त्यही कमजोरीबाट तपाईँलाई अनि मलाई लडाउनु खोज्छ, तपाईँ अनि म माथि विजयी हुनु खोज्छ। तर प्रियो, हामीमा कमजोरी भए तापनि ख्रीष्ट येशू अर्थात् परमेश्वरको वचनले हामीलाई ढाडस दिँदछ, इन्करेज, साहस दिँदछ र अगुवाई गर्दछ र सुरक्षा गर्दछ। कसरी? परमेश्वरको वचनले भन्दछ विश्वासमा दरिलो भयो। अनि जब तपाईँ र म हामीले गरेको विश्वासमा दरिलो हुन्छौँ अनि हामीमा त्यो खालको कमजोरीमा, पहिलो कुरो त तपाईँ र मैले त्यो खालको कमजोरीमा विजय पाउँछौँ अनि शैतानले हाम्रो कमजोरी भेट्न सक्दैन, देख्न सक्दैन। यसकारण प्रियो, परमेश्वरको वचनअनुसार तपाईँ र म विश्वासमा बलियो हुनुपर्दछ। अनि यसरी नै परमेश्वरको वचन बाइबल धर्मशास्त्रले अर्को खण्डमा के भन्छ भने उहाँको हात हतियार भिरेर हामी लड्न पर्छ। उहाँको हात हतियार भिरेर। यसरी परमेश्वरको वचनले भन्दछ, एफिसी 6 अध्यायको 12देखि म पढेर 10देखि नै म पढेर सुनाउन चाहन्छु। फिलिपी 6 अध्यायको 10बाट म पढेर सुनाउन चाहन्छु। कहाँसम्म? 17-18सम्म म तपाईँलाई पढेर सुनाउन चाहन्छु। फिलिपीको 6 अध्याय 10 पद। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। देख्नुभयो? किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूको विरुद्धमा हो। यसकारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी नै खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छाती पाता लाएर खडा हौ। खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। देख्नुभयो? हामी युद्ध भूमिमा छौँ, लडाइँको मैदानमा छौँ। हाम्रो लडाइँ शैतानसँग दिनदिनै पल पलमा लडाइँ भइरहेको छ प्रिय। अनि जब सिपाहीहरू लडाइँको मैदानमा जान्छ, पुरा हात हतियारहरू भिरेर उनीहरूले के हात हतियार लानुपर्छ, के हात हतियारले उनीहरूले सामना गर्नु सक्छ, आक्रमण गर्नु सक्छ, विरोधमा जाइ लाग्नु सक्छ, ती सारा हात हतियार भिरेर सिपाहीहरू लडाइँको मैदानमा जान्छ। पहिला त मैदान तोकिन्थ्यो, यो ठाउँमा, यो मैदानमा, यो फाँटमा, यो भ्यालीमा, यो उपत्यकामा जम्मा हुने र त्यहाँ लडाइँ गर्ने भनेर पहिला इतिहासमा हामी देख्छौँ। पहिलाका लडाकुहरूले, राजा महाराजाहरूले यसरी लड्थे प्रिय। अनि उनीहरू मैदानमा भेला हुन्थे, उनीहरूको हातमा हतियारहरू हुन्थ्यो, भाला, बर्छा, तरवार, ढाल, तोप, हो कि? अनि घाँटीमा लाउने त्यो फलामको सिक्री, हातमा लाउने फलामको त्यो जालीहरू, थुप्रो यस्ता खालका हात हतियार भिरेर, हात हतियार पहिरन गरेर उनीहरू लडाइँको मैदानमा जान्थे अनि लडाइँ गर्थे आम्ने सामने। यसरी लडाइँ गर्दा हुँदै अनि जसले पूर्ण हात हतियार भिरेर बडो दृढतापूर्वक सिपालु प्रकारले लड्थे, उनीहरू विजयी हुन्थे प्रिय। अनि आज तपाईँ र म पनि यस्तै खालको मैदानमा लडन्तमा छौँ। तर हाम्रो लडाइँ संसारको लडाइँ होइन नि। फेरि हाम्रो लडाइँ कुनै यो भूमि पाउनु, धन सम्पत्ति पाउनु, अधिकार पाउनु, यी सबै कुराको लडाइँ होइन हाम्रो। परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ हामीहरू के को विरुद्धमा लड्ने? यहाँनिर भनेको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन,
भनेको मतलब संसारका कुराहरूको निम्ति होइन, राज्यको कुराहरूको निम्ति होइन, राजनीतिक क्षेत्रमा मैले जित्नुपर्छ भन्ने त्यो लडाइँ हाम्रो होइन प्रिय हो। हाम्रो लडाइँ स्वर्गीय लडाइँ हो, हाम्रो लडाइँ आत्मिकी लडाइँ हो। त्यस कारण यहाँनिर भन्दछ शक्तिहरूको विरुद्ध, प्रधानताहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूको विरुद्धमा हामी लडाइँ गर्ने हो। अनि हाम्रो हात हतियार के हुन् त? हाम्रो हतियार अहिले विभिन्न प्रकारको चाहिँ आधुनिक हात हतियार, बन्दुक, राइफल, मिसिन गन के भन्छ नि, हो त्यस्तो के अरे हात हतियार होइन, तरवार हात हतियार होइन। तर हाम्रो हात हतियार के हो त? यहाँनिर के भनेको छ नि, यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हो। हाम्रो कम्मर केले कस्नु पर्यो अरे? सत्य कुराले कस्नु पर्यो, सत्य कुराले कस्नु पर्यो। अनि हाम्रो छातीपाता के हो त? त्यो त धार्मिकताको छातीपाता पहिरिनु पर्यो, हाम्रो जीवनबाट हुने धार्मिकताका कुराहरूबाट, अघि हाम्रो अनि खुट्टामा मिलापको सुसमाचार भनेको छ है। खुट्टामा हाम्रो बुट, जुन चाहिँ लडाइँको मैदानमा जाँदाखेरि बुट पट्टी लगाउँछ नि, त्यो के हो? हाम्रो निम्ति चाहिँ सुसमाचारको जुत्ता। हरेक विश्वासीको जीवनमा सुसमाचारको जुत्ता लगाएर तयार हुनुपर्ने कुरा भएको छ। अनि विश्वासको ढाल, हाम्रो ढाल चाहिँ के रहेछ त? विश्वास गरेपछि कुनै पनि दुष्टको अग्निमानहरू त्यसमा प्रहार गरे तापनि त्यसबाट ढालबाट छिर्ने छैन, अर्थात् ढालले जोगाउने छ। अनि त्यो ढाल चाहिँ तपाईँ र मैले गर्ने येशू ख्रीष्टमा गर्ने विश्वास हो। अनि त्यसपछि मुक्तिको टोप, हामीले उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, त्यसको टोप लगाउनु पर्ने, अर्थात् मुक्ति। हाम्रो मन मगज मस्तिष्कमा के हुनु पर्यो त? मैले मुक्ति पाएको छु भन्ने एउटा दृढ विश्वास तपाईँ र ममा हुनुपर्छ। अनि आत्माको तरवार जो परमेश्वरको वचन हो, परमेश्वरको वचन जो आत्माको तरवार, यो दुईधारे तरवार मलाई पनि काट्छ, तपाईँलाई पनि काट्छ है। अर्थात् दुवैतिर यसले काम गर्छ। यसकारण हाम्रो जीवनमा भएका ती नराम्रा कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू काटछाट गरेर यसले हामीलाई शुद्ध सिद्धतिर डोर्याउँदछ र पुर्याउँदछ प्रिय हो। यस कारणले गर्दाखेरि यो हो हामीहरूको हात हतियार। अनि अन्तमा लेखिएको छ, सब समय पवित्र आत्मामा प्रार्थना गर। अनि प्रार्थना अर्को अन्तिम हतियार जो छ, जो प्रार्थना हो, जसले परमेश्वरसँगको सम्बन्ध भइरहेको छ र परमेश्वरबाटको शक्ति आर्जन गर्नको निम्ति उहाँसँग हामी बिन्ती गरिरहने कुरा प्रार्थना। प्रिय, यी हुन् हाम्रा हात हतियारहरू। अनि यी हात हतियारहरू जब भिरेर, यो हात हतियार चलाएर हामी शैतानको विरुद्धमा लडाइँ गर्छौँ प्रिय हो, अनि निश्चय नै तपाईँ र मैले विजय पाउँछौँ। अनि पत्रुस 5 अध्यायमा भन्न खोजेको कुरा त्यही हो। पहिलो पत्रुस 5 अध्यायमा भन्न खोजेको कुरा के त्यही हो कि सचेत रहो, जागर हो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गजने सिझै खोजेर अथवा खोजी हिँड्छन् अघि। तर त्यो त्यस बेला मात्रै हार्छ जब तपाईँ र म विश्वासमा दरिलो हुन्छौँ। यसकारण परमेश्वरको वचनले भनेको कुरा यही हो कि तपाईँ र मैले उहाँले दिनुभएको हात हतियार भिरेर हाम्रो विश्वासमा बलियो भएर हामी अगाडि बढ्नुपर्छ है। शैतानसँग लडाइँ गर्दै अगाडि बढ्नुपर्छ। अनि हामीलाई थाहा छ परमेश्वरको वचनले भनेको छ, तिमी एक्लै लड्दैनौ, तिमीसँग म छु। यसकारण परमेश्वरको वचनले घरिघरि त्यो प्रतिज्ञा तपाईँ र मलाई दिनुभएको छ कि तिमी नडराऊ, तिमीसँग म छु। पृथ्वीको अन्तसम्म म तिमीसँग छँदैछु। तिमीले सङ्कष्टको बेलामा मलाई पुकार, म तिमीलाई उत्तर दिन्छु। इत्यादि कुराहरूले तपाईँ र मलाई ढाडस दिँदछ, तपाईँ र मलाई साहस दिँदछ प्रिय। किनकि परमेश्वरको वचन र प्रतिज्ञा अनुसार परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। सधैँ नै परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ अनि हाम्रो बिन्ती सुन्नुहुन्छ। यति नै हो, यति मात्र हो कि तपाईँ र म चाहिँ विश्वासमा बलियो भएर उभिनु पर्दछ, विश्वासमा
बलियो भएर शैतानको विरोध गर्नुपर्दछ। जब जब तपाईँ र म शैतानको विरोध गर्छौँ प्रिय हो, शैतान हार्छ अनि हामी मानिस जातिलाई नाश गर्ने युक्तिहरू असफल हुन्छ अनि त्यत्तिकै नाश भएर जान्छ र हामीले विजय पाउँछौँ प्रिय हो। अनि जब तपाईँ र म विजयी हुन्छौँ, अघि तपाईँ र म विजय हुन्छौँ, बाइबल परमेश्वरको वचनले यहाँनिर भनेको छ कि तपाईँ र मलाई परमेश्वरले नयाँ बनाउनुहुन्छ। जति जति विजय हुँदै जान्छौँ हामी नयाँ हुँदै जान्छौँ। यस कारण यहाँनिर भनेको छ कि तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुन्छ। देख्नुभयो, तपाईँ र म यो लडन्तमा लड्दै जाने, विश्वासको अर्थात् आत्मिक हात हतियार उठाएर विश्वासमा दरिलो भएर अगाडि बढ्दै जाने, विजय पाउँदै जाने अनि परमेश्वरको वचन अनुसार उहाँले हामीलाई नयाँ बनाउँदै जानुहुन्छ। त्यति मात्र होइन, तपाईँ र म जब स्थिर भएर विश्वासमा बलियो भएर अगाडि बढ्छौँ अनि यहाँनिर भनेको छ स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। देख्नुभयो, परमेश्वरको वचनले भन्दछ तपाईँ र मलाई 10 पदमा तपाईँ र मलाई शक्तिशाली बनाउनु हुनेछ, किनकि हामी शक्तिशाली परमेश्वरका छोराछोरी हौँ। अनि हाम्रो परमेश्वर, हाम्रो पिता चाहिँ शक्तिशाली हुने अनि छोराछोरीहरू चाहिँ लुरे लाङ्रे हुने त होइन। उहाँ जस्तै तपाईँ र मलाई पनि शक्तिशाली बनाउनुहुन्छ। यसकारण यहाँनिर भन्दछ स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। देख्नुभयो, तपाईँ र मलाई आत्मामा स्थिर बनाउनुहुनेछ र शक्तिशाली बनाउनुहुन्छ। जस्तो उहाँ शक्तिशाली हुनुहुन्छ त्यस्तै तपाईँ र मलाई पनि शक्तिशाली बनाउनु हुनेछ भनेर परमेश्वरको वचनले भन्दछ। अनि त्यति मात्र होइन प्रिय, जब तपाईँ र म विजयी भएर अन्तिमसम्म लडेर जब हाम्रो लडन त सिद्धिन्छ, जब हामी विजय पाएर येशू ख्रीष्टको काखमा हामी पुग्छौँ प्रिय, अनि त्यहाँनिर अनन्त अनन्त अनन्तको विजेताको मेडलहरू फेरि राखिएको छ। विजेताले पाउने मेडलहरू तपाईँ र मलाई, ती तकमाहरू तपाईँ र मलाई, ती के हुन्छ गोल्ड मेडलहरू हगि, के अरे स्वर्ण पदकहरू हगि, काश्य पदकहरू तपाईँ र मेरो निम्ति प्रशस्त त्यहाँ छ प्रिय। यसकारण प्रिय, आउनुहोस् तपाईँ र म शैतानमाथि विजय पाउँदै येशू ख्रीष्टको निम्ति साक्षी दिँदै जिउन सकौँ र अगाडि बढ्न सकौँ। र परमेश्वरले तपाईँ र मलाई त्यो खालको स्थान, त्यो खालको समय परमेश्वरले दिनुभएको छ र उहाँको प्रतिज्ञा निश्चय छ प्रिय, उहाँको प्रतिज्ञा अटल छ अनि यो प्रतिज्ञा अनुसार तपाईँ र मलाई दिनुहुनेछ। उहाँले कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ, शक्तिशाली पार्नुहुनेछ। परमेश्वरको वचनमा यसरी लेखेको छ। यति हो, तपाईँ र म आत्मिकी हात हतियार भिरेर शैतानसँग लड्नको निम्ति परमेश्वरसँग बल, ताकत, शक्ति र स्थिरता मागौँ र परमेश्वरले हामीलाई त्यो प्रदान गर्नुहुन्छ र हामी आत्मिकी जीवनमा विजय पाउँदै अगाडि बढ्नेछौँ र अन्तसम्म लड्दै जानेछौँ र अन्तमा तपाईँ र मेरो विजयी हुनेछ। ख्रीष्ट येशू तपाईँ र मसँग भएको कारणले गर्दा तपाईँ र मेरो विजय हुनेछ, यो निश्चित नै छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ निर्धक्क हुनुहोस् कि तपाईँले येशूमा विजय पाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वरसँग यही बिन्ती गरौँ, प्रभु मलाई विजयी बनाउनुहोस्, दियाबलसँग लड्न सक्ने शक्ति दिनुहोस्, विश्वासको दरिलो आत्मा मलाई खनाइदिनुहोस् प्रभु भनेर हामी प्रार्थना गरौँ। परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, आजको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारे प्रभु। यस वचन अनुसार जिउनमा तपाईँले हामीलाई एक एकजनालाई सहायता गर्नुहोस्। हो, हामी कमजोरी छौँ प्रभु, तपाईँ बिना त हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्माको शक्ति र अभिषेक र हार गुहार बिना र अगुवाई बिना त हामी केही पनि गर्न सक्दैनौँ। येशू, यस कारणले गर्दा
हामी बिन्ती गर्छौँ, हामी प्रार्थना गर्दछौँ दियाबलासँग लड्नको निम्ति, शैतानसँग लड्नको निम्ति विश्वासको दरिलो आत्मा हामी माथि खनाइदिनुहोस्। तपाईँले दिनुभएको हात हतियार भिरेर हामी अगाडि बढ्न सकौँ र विजय पाउँदै अगाडि बढ्न सकौँ र तपाईँको महिमा गर्न सकौँ, तपाईँको साक्षीको निम्ति प्रभु जिउन सकौँ भनिकन हाम्रो बिन्ती प्रार्थना छ। हामीहरूको दैनिक जीवन चाहिँ तपाईँको साक्षीको लागि उभिन सक्ने जीवन हुन सकेको होस् भनिकन हाम्रो बिन्ती प्रार्थना छ। आजको पवित्र वचनको लागि धन्यवाद। हामी सबैजनाको हृदयमा काम गर्नुहोस् प्रभु, र यो महामारीको अवस्थामा, यो सङ्कष्टको अवस्थामा, यो बन्दाबन्दीको अवस्थामा हामीहरू तपाईँको निम्ति जिउन सकौँ। हामीहरूको विश्वासलाई बलियो बनाइदिनुहोस्। अनेक प्रकारको अशान्ति, अनेक प्रकारको घटीकमी अपुगबाट प्रभु हामीलाई जोगाइदिनुहोस् र हामी विश्वासमा बलियो भएर अगाडि बढ्न सकौँ र तपाईँको महिमा गर्न सकौँ भनिकन हाम्रो बिन्ती प्रार्थना छ येशू प्रभुको नाममा, आमेन। यहाँहरू सबैलाई फेरि पनि एकचोटि अनलाइन सर्भिसमा सहभागी हुनुभएको लागि धन्यवाद छ। यसरी नै देश विदेशमा भएका हाम्रा भाइ बहिनीहरू, नानी छोराछोरीहरू जो जतिजना जहाँ हुनुहुन्छ अनलाइन सर्भिसमा हुनुभएको निम्ति, सहभागी हुनुभएको लागि तपाईँ सबैलाई धन्यवाद हामी दिँदछौँ। तपाईँले यो कुरामा विश्वास गर्नुहोस् कि हामी तपाईँहरूको निम्ति सधैँभरि प्रार्थनामा लागिरहेका छौँ र हाम्रा विश्वासी, सम्पूर्ण विश्वासी जनहरूको लागि हामी अगुवा जनहरू सबैजना प्रार्थनामा लागिरहेका छौँ। यसकारण तपाईँहरूले पनि प्रार्थनामा लागिरहनु भएको छ। हामी तपाईँहरू सबैजनालाई यसको लागि धन्यवाद दिन चाहन्छौँ। धन्यवादको क्रममा हाम्रो मण्डलीका सम्पूर्ण अगुवा गुरुजनहरूबाट तपाईँ मण्डलीलाई धन्यवाद छ। यसरी मण्डलीमा सङ्गति गर्नु नपाए तापनि अनलाइन सर्भिसमा तपाईँले सङ्गति गरिराख्नु भएको छ, विश्वासमा बलियो भइराख्नु भएको छ, प्रभुको निम्ति जिउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यस्तै गरिकन स्तुति प्रशंसा गर्नुहुने हाम्रा झुन्ड प्रभुदास अनि उहाँको सङ्गीत झुन्डलाई देश विदेशमा बसेर पनि हाम्रो कोयर ग्रुपमा सहभागी हुनुभएको छ। यहाँ भएका कोयर ग्रुपमा सहभागी भएका हाम्रा सङ्गीत झुन्डका हाम्रा भाइ बहिनीहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको सञ्चालक बाबु रुबेन घलेलाई धेरै धन्यवाद, जसले सुरुदेखि अन्तसम्म सङ्गति सञ्चालक गरेर हामीलाई डोर्याउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा सचिवज्यू, हाम्रो डिकन बाबु दीपक घिमिरेज्यूलाई, जसले सूचना सुनाएर हामीलाई सबै कुराहरूको जानकारी दिनुभएको छ। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै मण्डलीमा भएका देख अनदेख जो जतिजनाले मेहनत गर्नुभएको छ, कामहरू गरिराख्नु भएको छ, हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो भवन कमिटी, बिल्डिङ कमिटीले कामहरू गरिराख्नु भएको छ। यस्तै गरिकन नक्सा तयार गर्ने प्रियहरूले कामहरू गरिराख्नु भएको छ। हामी सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र यसै धन्यवादको क्रममा हाम्रो देशमा जुन प्रकारले कोरोना भाइरसको विरुद्धमा सङ्घर्ष गरिराख्नु भएको छ हाम्रा स्वास्थ्य कर्मीहरू, यस्तै गरिकन हाम्रा सुरक्षाकर्मीहरू, प्रहरी, सैनिक जो हुनुहुन्छ, अनि भोलिन्टियर्सहरू जो जतिजना हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो क्षेत्रमा जसले जुन प्रकारले सहयोग गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, मानिसको ज्यान बचाउने कामको लागि ज्यानको बाजी लगाइराख्नु भएको छ। हामी तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छौँ मण्डली, क्रिस्चियन मण्डलीबाट। अनि हामी यो पनि भन्न चाहन्छौँ, प्रिय तपाईँहरूको निम्ति हाम्रा परमेश्वरमा सधैँ नै प्रार्थना गरिरहेको छु ताकि तपाईँहरूमा आत्मबल मिलोस्, सुरक्षा होस् र सेवामा अझ जोस जागर बोझ दर्शन लिएर अगाडि बढ्न सकोस् भनेर हामी एकदमै धन्यवाद दिन्छौँ हाम्रो यो टिमको लागि, जसले अनलाइन
सर्भिसको निम्ति धेरै प्राविधिक कुराहरूको मिलाउ यताउता भनौँ अपरेटिङ गरेर मिलाउने कामहरू गरेर आज हामीले घर घरमा यो सन्देश पुर्याउन सकेका छौँ। घर घरमा गएर अनलाइनमा सङ्गति गर्न सकेका छौँ। यी प्राविधिक टोलीलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। यसरी नै प्रिय हो, तपाईँले आफ्नै घरमा बसेर भेटीहरू उठाएर दशंशाहरू अलग छुट्याएर तयारी गर्नुभएको छ। त्यसको लागि पनि तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। प्रभुलाई सबै कुराको लागि धन्यवाद होस्। आउनुहोस्, हामीहरू अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थनापछि आशीर्वादको प्रार्थना लिएर हामीहरू बिदा हुनेछौँ अनलाइन सर्भिसबाट। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, आजको दिनको लागि धन्यवाद छ। नेपालभरि नै अनलाइन सर्भिस भइरहेको छ। नेपालभरि मात्र नभएर भोलि आइतबारको दिन अनि हिजो शुक्रबारको दिन र कुन दिन प्रभु संसारभरि आफ्नो प्रकारले सङ्गति गर्दछन्। ती सबै अनलाइन सर्भिसमा तपाईँले सहायता गर्नुभएको छ। ती सम्पूर्ण मण्डलीहरूमा तपाईँले सहायता गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो मण्डलीमा भएका सम्पूर्ण विश्वासी जनहरूको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो प्रार्थना छ, हाम्रा भाइ बहिनीहरू देश विदेशमा अनि यहाँ जहाँ भए तापनि प्रभु तपाईँले सबैजनालाई विश्वासमा सुरक्षित राख्नुभएको छ अनि आत्मामा सुरक्षा गरिदिनु भएको छ। दुष्टका आक्रमणहरूबाट तपाईँले जोगाउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो मण्डलीलाई तपाईँकै हातमा राख्न चाहन्छौँ। प्रभु, यस मण्डलीलाई सुरक्षा गरिदिनुहोस्। नेपालभरि भएका मण्डलीलाई सुरक्षा गरिदिनुहोस्। नेपालभरि भएका मण्डलीका अगुवा गुरुजनहरूलाई यी दिनहरूमा प्रभु तपाईँ सुरक्षित गरिदिनुहोस्, सहायता गरिदिनुहोस्। हामीहरूका जवान भाइ बहिनीहरू, हाम्रो मण्डलीका जवान भाइ बहिनीहरू, अरू नेपालभरि भएका नेपाली भाषी बोल्ने जगतमा भएका अगुवा गुरुजनहरू र मण्डलीमा भएका जवान भाइ बहिनीहरूलाई प्रभु तपाईँको सुरक्षाका हातमा राख्दछु। सहायता गरिदिनुहोस्, आशीर्वाद दिनुहोस्। बाल सङ्गतिको क्षेत्रमा रहेर काम गर्ने हाम्रा शिक्षक शिक्षिकाहरू, नानीहरू, ओ अब्बा पिता, यी सम्पूर्ण प्रियजनहरूलाई पनि तपाईँले सुरक्षा गरिदिनुहोस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। आशीर्वाद दिनुहोस् भनिकन हामी बिन्ती प्रार्थना गर्दछौँ। प्यार प्रभु, यी दिनहरूमा मण्डलीमा तपाईँको ठुलो जोस जागरको आत्माले भरिएको होस् प्रभु। ओ आगोको वर्षा खनाइदिनुहोस् प्रभु, पवित्र आत्माको आगोको वर्षा, जसले गर्दा हाम्रा मण्डलीहरूमा भएका हामी सबैजनालाई अगुवाहरू, पास्टर गुरुजनहरू, मण्डलीमा भएका विश्वासी जनहरू, जवान छोराछोरीहरू, बाल सङ्गतिका शिक्षक शिक्षिकाहरू, बाल बालिकाहरू सबैजनामा त्यो जागृति आउन सकेको होस् र तपाईँको महिमा गर्न सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। यसगरी हामी प्रार्थना गर्दछौँ हाम्रो सरकारको लागि, नेपाल सरकार प्रभु, तपाईँले ती सरकारमा रहेर देश चलाउने हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीगणहरू र सांसदहरू प्रभु, ती सबैजनालाई प्रभु तपाईँले चाहेको ज्ञान, बुद्धि, अगुवाई र सुरक्षा प्रदान गरिदिनुहोस्। र यसरी नै हाम्रो देशको डेभलपमेन्टको लागि, उन्नतिको लागि, प्रगतिको लागि चाहेको ज्ञान, बुद्धि, अगुवाई दिइकन प्रभु तपाईँले उहाँहरूलाई चलाउनुहोस् भनिकन हाम्रो प्रार्थना बिन्ती छ। प्रभु, सुरक्षाकर्मीहरू, नर्सेसहरू, हस्पिटलमा भएका स्वास्थ्य कर्मीहरू, डक्टर, नर्सेस अनि स्वास्थ्यकर्मीहरू र भोलिन्टियर्सहरू जो जहाँ जुन क्षेत्रमा काम गरिरहेका छन् सबैजनालाई तपाईँले स्वर्गीय सुरक्षा खनाइदिनुहोस् प्रभु, ताकि यो डरलाग्दो अवस्थाबाट उनीहरू बाँच्न सकेको होस्, सुरक्षित हुन सकेको होस् र अरूलाई बचाउन सकेको होस् भनिकन हाम्रो बिन्ती अनि प्रार्थना छ। प्रभु, यसरी नै यो देशको घटीकमीहरू, यो देशको अनेक प्रकारका खरखाँचहरूलाई पनि हामी तपाईँका हातमा राख्दछौँ। प्रभु, सहायता गरिदिनुहोस्। यो घटीकमीहरू, खरखाँचहरू कसरी पुरा गर्ने भन्ने कुराको निम्ति चाहेको ज्ञान, बुद्धि, अगुवाईहरू सम्बन्धित व्यक्तिहरूलाई, सम्बन्धित उच्च पदाधिकारीलाई, सम्बन्धित कर्मचारीहरूलाई तपाईँले प्रदान गरिदिनुहोस् र सारा उच्च पदाधिकारीहरू, सारा कर्मचारीहरू, सारा सङ्घ संस्थाका सारा सेवक सेविका कर्मचारीहरूलाई तपाईँको हातमा राख्छु। आशीर्वाद दिनुहोस्। धन्यवाद चाहन्छु यीशु प्रभुको नाममा,
आमेन। हामी प्रार्थना गर्दछौँ, आशीर्वादको प्रार्थना माग्दछौँ। परमेश्वर पिताको प्रेम, ख्रीष्ट यीशुको अनुग्रह र पवित्र आत्माको सेवा अनि सङ्गति हामी सबै नवोदय मण्डलीका परिवारसँग र देश विदेशमा भएका सम्पूर्ण मण्डलीहरूसँग सधैँभरि भइरहन्। आमेन। धेरै धेरै धन्यवाद। फेरि पनि यहाँ सबैजनालाई जय मसीह। फेरि अर्को पालि हामीहरू अनलाइन सर्भिसमा भेटघाट गर्नेछौँ। आजलाई यति नै, धन्यवाद। जय मसीह।